नेपालमा कोरोना भाइरसको महामारी यता कम्पनी दर्ता गर्ने क्रम बढेको पाइएको छ कम्पनी रजिस्टरको कार्यालयलाई उद्ध गर्दै अर्थ मन्त्रालयले अद्यावधि गरेको अनुसार यस्तो पाइएको हो यस यसबिचमा सरकारले ल्याएका कतिपय छुट तथा सहुलियत प्राप्त गर्न कम्पनी दर्ता अनिवार्य गरिएका समेत यस्तो ट्रेन्ड देखिएको हो मन्त्रालयका अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा मात्र अठाइस हजार नौ सय सन्ताउन्नवटा नयाँ कम्पनी दर्ता भएका छन् यो सङ्ख्या अघिल्लो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको तुलनामा नौ दशमलव तिन प्रतिशतले धेरै हो सो आर्थिक वर्षमा छब्बिस हजार चार सय अन्ठानब्बेवटा कम्पनी दर्ता भएका थिए उता आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा अठार हजार छ सय अठाइसवटा कम्पनी दर्ता भएको मन्त्रालयको तथ्याङ्क छ तथ्याङ्क अनुसार कोभिड महामारीपछि कम्पनी दर्ताको बाढी देखिएको हो आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको तुलनामा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा कम्पनी दर्ता बयालिस दशमलव दुई प्रतिशतले बढेको अर्थ मन्त्रालयले जनाएको छ नेपालमा प्राइभेट लिमिटेडका रूपमा कम्पनी दर्ता गर्न कम्तीमा एकजनादेखि बढीमा एक सय एकजनासम्म र पब्लिक लिमिटेडका रूपमा कम्पनी दर्ता गर्न कम्तीमा सातजना संस्थापक सेयर धनी रहनुपर्ने प्रावधान छ कम्पनी स्थापना गरिसकेपछि कम्पनीले आफ्नो उद्देश्य कार्यान्वयन गर्नु अघि अनुमति वा इजाजत लिनुपर्ने निकायबाट त्यस्तो इजाजत प्राप्त गर्नुपर्नेछ नियमनकारी निकायहरूले कम्पनीहरूलाई यस्तो इजाजत दिने गर्छन् कम्पनीले अनुमति वा इजाजत लिनुअघि आन्तरिक राजस्व कार्यालयबाट स्थानीय लेखा नम्बर लिनुपर्नेछ